सुन्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अन्तत लिपुलेखमा सडक विस्तार बारे कांग्रेस पछि बोल्यो नेपाल सरकार। मधेको लिम्पियाधुरा कमिटमा सरकारको रिस्पोन्स, सडक निर्माण रोक्न आग्रह गर्दै आइरहेका छौँ। पशुपति धर्मशाला सञ्चालनमा दोषी देखेकालाई कडा कारवाही गर्ने मन्त्री आदेशको चेतावनी। पशुपति धर्मशालामा नियम विपरीत काम गर्नेलाई कानुनी दायरामा ल्याइन्छ। अन्तत प्रतिनिधि सभाको आजको बैठक पनि स्थगित, अर्को बैठक माघ 16 राख्ने। राष्ट्रिय सभापछि प्रतिनिधि सभा पनि अनिश्चितका लागि स्थगित। नेपालमा कोरोना संक्रमणको हाहाकार, पछिल्लो 24 घण्टामा 4,961 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो, सरकारले गर्यो यस्तो घोषणा। भर्खरै आयो निकै दुखद खबर, काठमाडौँबाट पोखराका लागि उडेको हवाई जहाज 81 आकाशमै यो के भयो, यात्रुहरूको जहाजभित्रै रुवावास। र छिमेकी राष्ट्र भारतलाई नेपाल सरकारको ठाडो जवाब, कालापानी लिपुलेख र लिम्पियाधुरा हाम्रो हो, हस्तक्षेप गर्न नखोज। माघ मसन्तसम्म सबै प्रकारका आमसभा, जुलुस र भेला रोक्ने सरकारको अन्तिम निर्णय। प्रतिनिधि सभाको बैठक माघ 16 गतिका लागि स्थगित। योगेश भट्टराईसँग कुनै पूर्वाग्रह नभएको मन्त्री आलेको भनाई। अब हेर्नुहोस् पूर्ण समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा अत्यन्तै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, नेपालमा कोरोना भाइरसको साथसाथै ओमिक्रोन संक्रमण पनि बढ्दै क्रममा छ। सरकारले खोप लगाएको 6 महिनापछि बुस्टर डोजको लागि आजबाट सुरुवातै गरेको छ। यदि तपाईँको खोप लगाएको 6 महिना पुगा भएको छ भने बुस्टर डोज लगाउन अवश्य पनि नभुल्नुहोला। पछिल्लो समयमा कोरोना भाइरसको बिगबिगी छ र अनावश्यक रूपमा बाहिर निस्कने काम पनि नगर्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपालले अफगानिस्तानलाई मानवीय सहायता सामग्री हस्तान्तरण गरेको छ। परराष्ट्र मन्त्रालयकै प्रवक्ता सेवा लम्सालले संयुक्त राष्ट्र सङ्घका प्रतिनिधिलाई काबुल पुगेर सहायता सामग्री हस्तान्तरण गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। नेपाली टोली सहयोग लिएर आइतबार काबुल प्रस्थान गरेको थियो। नेपाली डेलिगेसन टोली हिमालय एयरलाइन्सको फ्लाइट नम्बर HA 5931 आइतबार बिहान काबुल प्रस्थान गरेको हो। 9,715 किलो खाना, लत्तकपडा सहितको राहत सामग्री लिएर नेपाली टोली अफगानिस्तान गएको हो। परराष्ट्र मन्त्री नारायण खड्काले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लम्साल सहितको टोलीलाई विदाई गरेका थिए। लम्सालको नेतृत्वमा 15 जनाको डेलिगेसन टिममा 17 जना र 9 जना क्रुज सहित 26 जनाको टोली गएको हो। टोली आजै स्वदेश फर्किने भएको छ। दर्शकबिन, त्यसगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले बतास समूहले सञ्चालन गर्दै आएको गौशाला स्थित नेपाल भारत पशुपति मैत्री धर्मशाला सञ्चालनमा दोषी देखिएकालाई कडा कारवाहीको दायरामा ल्याइने चेतावनी दिएका छन्। आज उक्त धर्मशाला निरीक्षण गर्दै उनले नियम विपरीत धर्मशाला निर्माण लगायत अन्य काम गर्नेलाई कानुनी दायरामा ल्याइने प्रतिबद्धता जनाएका हुन्। मन्त्री आलेले भने, धर्मशालाको निरीक्षण गरेको छु, भोलि समितिको प्रतिवेदन पनि पेश हुँदैछ। गलत देखिएका विषयमा कानुन बमोजिम कारवाही गरिन्छ। उनकै निर्देशनमा पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजकत्वमा गत पुस 23 गते एक छानबिन समिति गठन गरिएको थियो। उक्त समितिले भोलि सोमबार आफ्नो प्रतिवेदन पेश गर्ने तयारी गरिरहेको छ। निरीक्षणकै क्रममा मन्त्री आलेले धर्मशाला 7-स्टार होटल जस्तो भएको देखेर आफू स्तब्ध भएको सञ्चारकर्मीलाई प्रतिक्रिया दिएका छन्। त्यहाँ बाथट पगदेखि जिम हलसम्म सञ्चालनका लागि आवश्यक पर्ने सामग्री राखिएका थिए। निरीक्षणका क्रममा धर्मशालाका एक कोठाका 2 बेडलाई प्रति बेड 5,500 दरेट राखिएको जानकारी दिँदै मन्त्री आलेले आफूलाई धर्मशाला 7-स्टार जस्तो लागेको बताएका हुन्।
दर्शुबिन त्यसैगरी सरकारले महाकाली नदी पूर्वका लिम्प्याधुरा लिपुलेक र कालापानी नेपालकै भएको स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा आइतबार सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो बताएका हुन्। उनले भने महाकाली नदी पूर्वका लिम्प्याधुरा कालापानी र लिपुलेक नेपालकै भूभाग हुन्। त्यहाँ कुनै पनि किसिमका एकपक्षीय पूर्वाधार रोक्न नेपाल सरकारले भारत सरकारलाई आग्रह गर्दै आइरहेको छ। उनले भारतसँग नेपालको घनिष्ठ सम्बन्ध रहेको बताउँदै ऐतिहासिक तथ्यका आधारमा यो समस्या समाधान गरिने बताएका छन्। नेपाल र भारतबीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देशबीचको सीमा समस्याको समाधान ऐतिहासिक तथ्य प्रमाण र सम्झौताका आधारमा गर्न नेपाल सरकार प्रतिबद्ध छ। उनी भनेका छन्, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत पुस 17 गते उत्तराखण्ड पुगेर लिपुलेकमा बनिरहेको मानसरोवर जाने सडकलाई फराकिलो पारिने उल्लेख गरेका थिए। त्यसबारे करिब 3 सातासम्म कुनै प्रतिक्रिया नदिएको नेपाल सरकारका मन्त्रीबाट आज यस्तो भनाइ आएको छ। मोदीको उक्त भनाइलाई लिएर नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायत दलले आपत्ति जनाइसकेका छन्। त्यसै गरी प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लिपुलेक क्षेत्रमा भारत सरकारले सडक बनाइरहेको अभिव्यक्तिप्रति ध्यान आकर्षण भएको जनाएको छ। दर्शुबिन त्यसैगरी उता भने जनता समाजवादी पार्टी जसपाभित्र तीव्र विवाद देखिएको छ। अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईबीच विवाद बढेको छ। जसपाबाट एक अध्यक्ष महन्त ठाकुर पछि बाहिरिएको र बाहिरिएको 6 महिना बित्न नपाउँदै फेरि उपेन्द्र बाबुरामको दूरी बढेको हो। एमाले अध्यक्ष केपी शर्मा ओली बहिर्गमनको लागि एकमत बनेका उपेन्द्र बाबुराम पछिल्लो समय खटपट भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारमा पार्टीको तर्फबाट मन्त्री पठाउँदा अध्यक्ष यादवले एकलौटी गरेदेखि सङ्घीय परिषद अध्यक्ष भट्टराईसँग दूरी बढेको हो। त्यसो त अध्यक्ष यादवले सरकारमा मन्त्री पठाउँदा मात्रै नभएर पार्टीका तर्फबाट राष्ट्रिय सभाको निर्वाचनको उम्मेदवारी चयनमा समेत एकलौटी गरेको भट्टराईले आरोप लगाएका छन्। अध्यक्ष यादवले पार्टीमा एकलौटी गर्न थालेपछि डा बाबुराम भट्टराई भने पार्टीमा शक्ति आर्जनमा केन्द्रित भएको उनी निकट स्रोतले बताएको छ। अध्यक्ष यादवसँग बाबुराम मात्रै नभएर सरकारमा रहेका मन्त्रीहरू समेत असन्तुष्ट भएका छन्। अध्यक्ष यादवले पार्टीलाई एकलौटी चलाउन खोजेपछि असन्तुष्ट पक्षले कार्यकारिणी समितिको बैठक राख्न दबाब दिइरहेका छन्। तर अध्यक्ष यादव तत्कालै बैठक राख्ने पक्षमा छैनन्। दुईजना कार्यकारिणी अध्यक्ष व्यवस्था गरेको जसपामा एकलौटी रोक्नकै बाबुरामलाई अर्को अध्यक्ष बनाएर अशोक राईलाई सङ्घीय परिषद अध्यक्ष बनाउन पार्टीभित्र बलियो आवाज उठेको छ। असन्तुष्ट पक्षले दुई अध्यक्ष बनाउनु पर्ने अडान राख्दै गर्दा यादव समूहले एकल अध्यक्षलाई स्थापित गराउनु पर्ने अडानमा उभिएको छ। दर्शुबिन त्यसैगरी कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले सबै प्रकारका आमसभा भेला र जुलुस रोक्ने निर्णय गरेको छ। माघ मसन्तसम्म धेरै मान्छे भेला हुने कार्यक्रम गर्नमा रोक लगाइएको सरकारको प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। आइतबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै उनले भने सबै प्रकारका आमसभा जुलुस भेला माघ मसन्तसम्म सञ्चालन नगर्ने, गोष्ठी बैठक भर्चुअल माध्यमबाट गर्ने, भौतिक उपस्थितिमा स्वास्थ्य परीक्षण गरेर 25 जना कम गर्ने, माघ सात गतेबाट खोप अनिवार्य निर्णय गर्ने निर्णय गरेका छौँ। उनले फिल्म हल, डान्स बार, दोहोरी लगायत मान्छेको धेरै जम्मा हुने स्थानमा माघ 15 गतेसम्म बन्द गर्ने निर्णय भएको बताएका छन्। विद्यालय पनि सोही मितिसम्म भौतिक उपस्थितिमा बन्द गर्ने उनको भनाइ छ। त्यस्तै प्रतिनिधि सभाको सोमबार बोलाइएको बैठक कोरोना महामारीको कारण देखाउँदै माघ 16 गतेसम्मका लागि स्थगित भएको छ। संसद सचिवालयले आज एक सूचना जारी गरी अर्को बैठक माघ 16 गते बस्ने गरी सारिएको जानकारी दिएको हो। यसअघि पुस 28 तोकेको बैठक भोलिसम्मका लागि सारिएको थियो। दर्शुबिन त्यसैगरी पोखराका लागि उडेको गुड एयरलाइन्सको विमानमा समस्या देखिएकाले पुनः काठमाडौँमा फर्काइएको छ। आइतबार बिहान 10 बजे उडेको प्राविधिक समस्या देखिएकाले 7 मिनटमै काठमाडौँ विमानस्थलमा अवतरण गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उडान कार्यालयका प्रमुख भोला प्रसाद गुरागाईले जनाएका छन्। जहाजको एउटा ढोका लक नभएको सूचना दियो। प्रमुख गुरागाईले भने ढोका लक नभएको सङ्केतका आधारमा पाइलटले जहाजलाई फर्काएर त्रिभुवन विमानस्थलमा नै अवतरण गरेका छन्। प्रमुख गुरागाईका अनुसार अहिले जहाजको प्राविधिक परीक्षण गर्न थालेको छ।